देखिएको अवस्थासम्म उहाँले जिम्मेदारीबाट म छैन भन्ने विषय चाहिँ मलाई त लाग्दैन. मैले फाइल हेरेर त गएको छु. मैले जसो मेरो आफ्नो सोचबुझमा उहाँले बसेको जुन किसिमले भन्नुभयो थाहा छैन, कसरी थाहा छैन, थाहा छ नभएर कानुन चाहिँ थाहा पाएँ नि. यहाँ त मैले सुनेको थिएँ ट्रेस पनि भयो अरे भने किन ल्याइएन त, तपाईँहरूले दिनुभयो. मैले उसको भाषण कसैको सुन्दै गएको छैन, कोही गृहमन्त्रीका तपाईँहरू मार्फत सुन्दाखेरि यो ट्रेस पनि भयो भने मैले त सुनेको, मेरो कानले सुने, थाहा भएन भनेर कानुनबाट चाहिँ मुक्त हुनु पाइन्छ र? त्यो गरिब गुरुवालाई त थाहा नहुनेलाई चाहिँ कानुन लाग्ने रे. देशकै गृहमन्त्री भएर बसेर हिँडेकोलाई चाहिँ मैले कानुन थाहा छैन, यो थाहा छैन भन्ने चाहिँ मलाई मुक्त हुने चाहिँ हुँदैन भन्ने मेरो बुझाइ हो. तपाईँको त्यो जुन जाहेरी दरखास्तमा 10 नम्बर डायरीमा दर्ता भइसकेपछि मुद्दा खुल्यो भन्ने हुन्छ, फाइल खुल्यो भन्ने. हेर्नुहोस् है, यो पनि भनिदिनु पर्ने छ क्या. तपाईँहरू पनि कतिपय कुरा त टेक्निकल कुरा हो. प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री भन्ने विषय नै होइन नि. बनाएर कानुन बनाएर दिनु छ भने दिनुहोस् गृहमन्त्रीज्यूहरू, मान्यज्यूहरूले बनाएर. होइन होइन भने हुँदैन भएको कुरो चाहिँ मैले भनेर गएको हुन्छ. मैले अस्ति नै भने त तपाईँहरूलाई कसैले फाइल खोल्छु भने छ, कोही के भने छ. यहाँ त उयो नभइन्जेल अनेक गऱ्यो भएर त्यहाँ पुगेपछि प्रमाणित गर्ने अथवा त्यसको चाहिँ होइन कार्यदक्षता देखाउने त्यो खालको ऊ त हामीले नदेखेर न तपाईँ हामीमा अलिकति के हो यो भएन, देश बनेन, यस्तो भएन भनेर युवाहरू पलायन हुने, युवाहरूमा त्यो खालको चाहिँ भावना जागृत हुने. म अरूले भने के राख्नुभयो भन्ने कुरा त अब म भेरिफाई गर्दै मिडिया जाने, तर सुने मैले त्यो कुरा त सत्य भने भने किन त अपराधीको अभियुक्तको चाहिँ ट्रेसहरू बताउँदै हिँड्ने मन्त्रीले मैले कुनै देशमा देखेको छैन. यत्रो वर्ष जीवनको काम गरियो प्रहरी उसमा गएर, त्यो प्रहरीले नि भन्ने विषय होइन ट्रेस भइसक्यो भनेर हामी नजिक छौँ भन्नलाई एउटा शब्द त्यस्तो राख्छ. बाट आएको इन्फर्मेसन अहिलेसम्म बुझ्दा चाहिँ जुन पहिला अनुसन्धान गर्ने भनेर राख्दा राख्दै मान्छे भगाइसकेको अवस्थाहरू छ, मैले बुझेको त्यही छ. अनि के भयो भने अब पछिल्लो पटक चाहिँ कहाँ मलेसियामा गयो, कहाँ प्रहरीको पनि टोली जाने भन्यो, त्यहाँ अनि सुपुर्दगी सन्धि छैन भनेर पन्छिएको अवस्था. योभन्दा अगाडि मैले तपाईँलाई राखेँ नि, खोइ त सुपुर्दगी सन्धि नहुँदै पनि त यत्र अपराधी त बाहिरदेखि हामीले ल्याएको छौँ त, अध्ययन अनुसन्धान गर्नुहोस् न, हेर्नुहोस् एकबाट होइन. तर यो त जनता ठग मार यति विधि गरेर राज्यबाटै संरक्षित खालको चाहिँ अवस्थाहरू सिर्जना गर्ने खालको ऊहरू आएर राज्यभन्दा राज्यमा भएका होइन जिम्मेवार पक्षहरू अनि यस्तो यति यतिसम्म गरिएको अवस्था छ. त्यसकारण यो चाहिँ के भने यस्तालाई त गएर राम्रोसँग कन्भिन्स गरेर पनि ल्याउनु सकिने, हामीले नि त्यही गरेको पहिला धेरै ठाउँहरूमा गएर इन्टरपोलको चाहिँ एउटा इन्टरपोलको स्टेट मेम्बर भएको नाताले होइन मेम्बर स्टेट भएको नाताले त्यहाँ त्यो बिचमा प्रहरीको बिचमा प्रोफेसनल एथिक्सको आधारमा पनि एउटा इन्फर्मल रिपोर्टहरू भएर उसलाई पनि हामीलाई पनि म्युचुअल लिगल असिस्टेन्स ट्रिटी सकायत यी सबै कुराहरू असिस्टेन्स गर्ने विषयलाई त्यहाँ यो चाहिँ गर्नुपर्ने हो. तर तपाईँले देख्नु भएको छ सकिन्थ्यो. अब अहिले कहाँ के भन्ने त उसले नि तपाईँहरूलाई सबै कुरा यो ऊ चाहिँ थाहा हुन्छ, तर त्यहाँको टेक्निकल व्यवहारिकहरू हुन्न. त्यो फाइल खोल्छु म भन्दै हिँड्ने नि त्यो पनि होइन नि त, होइन कोही मान्छेलाई फाइल खोल्छ हो. मैले के भने 10 नम्बर डायरीमा अथवा अनुसन्धान गर्ने निकायहरूले दर्ता गरे भने बल्ल फाइल खोल्यो, अथवा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा गएर मुद्दा भयो भने बल्ल फाइल खोल्यो. यहाँ त मन्त्रालयमा फाइल खोल्यो भन्छ कारवाही गर्ने. अब यही कुरा मैले तपाईँलाई भन्यो भने कसैप्रति लक्षित भन्ने नि होइन, तर जसले गरेँ त्यो प्रति त पक्कै लक्षित होइन. कसैप्रति गर्छु भन्दै बसेको त होइन नि, तर जसले गर्यो. अर्को उहाँले के भन्नुभयो भने म धेरै जान्न, म धेरै पछि लाग्ने मान्छे नि होइन, तर अहिले होइन. अनि त्यति भएपछि अनि उसले त भाग्नु उम्काउने त्यहाँ भएन, आधारहरू भएन. मैले यसमा मैले कोही मान्छेको उसमा जानुभन्दा पनि रेस्पोन्सिबल भएर जानु पऱ्यो. राज्यमा चलाएका मन्त्री बनाउँदाहरू को को छन्, माननीय भनौँदाहरू जथाभावी ढाँट्ने, मनपर्दै गर्ने र जनतालाई चाहिँ उसमा राख्ने, यसरी चाहिँ राज्य चल्छ चलाउनु पाएको त्यो पटाले अपराधीले गरिसक्यो भने अब उपाय त जानु पऱ्यो, रकम त फिर्ता त गरिदिनु पऱ्यो. गर्दै जाँदाखेरि तत्काल गर्ने कुरा त रोक्का गर्न सक्छ इमिडिएट. त्यसका लागि धेरै कुरिराखारी छन्, उहाँ आएका कर्मचारीहरूलाई गएर सोधियो, गएर के हो त तपाईँहरू किन यो राख्नुहुन्न, फटाफट काम किन गर्नुहुन्न भन्दा हामीसँग आएको कर्मचारी छैन भन्छ. कति वर्षसम्म बसिसक्यो, तलब र रासन भत्ता खाएर बसिरहेको छ. तपाईँ हामीले दिएको त चाहिँ ट्याक्सको ऊ चाहिँ त्यहाँ दुरुपयोग फेरि त्यहाँ छ. भन्नुपर्ने उसैको कुरा सुन्नुपर्ने चाहिँ देखियो क्या पहिला, एकपल्ट मैले प्रश्न राखेको थिएँ. अनि त्यसपछि के भन्दाखेरि उसको भएका को कसको नाउँमा राखेको छ त, कहाँ कहाँ बाहिर चाहिँ पैसाहरू अवचलन गरेको छ, त्यसपछि त्यहाँबाट भएको रकम चाहिँ तत्काल हामीले दिन सक्ने कति, र पछि
अलि दीर्घकालीन रूपमा चाहिँ दिन सक्ने रूप त्यो चाहिँ अब लिलाम गर्नुपर्ने हो सरकारले लिएर त्यसको चाहिँ अनि एसेसमेन्ट गरेर कतिमा लिने त्यसपछि त्यो रकम लिएर यो पीडितहरूलाई त मर्ने अवस्थाबाट त रोक्नु पऱ्यो नि केटाकेटी बालबच्चाहरूको पढ्ने अवस्थालाई त यसरी रोकिदिनु भएन नि 70 लाखभन्दा बढी अब कुन चाहिँ जनता खोज्न जानुहुन्छ कति मान्छे त करिब करिब करोडको प्लसमा भन्छु 80 लाख अझ बढीको छ त्यो रेकर्डेड उसमा बाहिर गइसके मान्छे यहाँ बस्न नसक्ने अवस्थाहरू भएको यो सबै कुरा म यसमा जानुपर्ने अवस्थै छैन केही दिक्क लाग्यो भने अहिले बाहिर सुनिन्छ के गरेर बस्ने भन्छ यता गयो न्याय पाइन्न उता भयो छैन गयो भने सर्भिस डेलिभरी छैन भयो भने त फेरि घुस अन्डर द टेबल गऱ्यो भने जाने अब त गरिबले कहाँ दिने यो त यत्र तत्र बनाइदिएर बसायो नि त यही परिवार यही यस्तै खालको सहकारीले झन् बच्चा पढाउँला उपचार गरौँला आफ्नो पनि पछि बुढा भएपछि हेरौँला भनेका अब त यति मान्छे पीडित भएर आहत भइरहेछन् यसको लागि त तत्काल गर्नुपर्ने कामहरू ती हुन् मैले सरकारलाई पनि त्यो अनुसारको यो रेकमेन्डेसन हो यो रेकमेन्डेसन हामीले दिँदै गर्दा भोलिको दिनमा तपाईँलाई समस्याग्रस्त भनेर समस्याग्रस्त चाहिँ राख्यो हेर्नुहोस् समस्याग्रस्त आयोग पनि गठन भयो त्यहाँ दरबन्दी भएर त्यहाँ चाहिँ तपाईँको होइन त्यहाँ सबै कर्मचारी केही कर्मचारी आयोग त भन्यो आयोगले केही पनि काम गर्न सकेका छैन कम्पिटेन्ट अथोरिटीहरू भनेकाहरू कसरी पनि कानुनी रूपमा अगाडि नबढ्दिने अनि त्यो समस्या आयोगले तत्काल गर्न सक्छ र मेरो अर्को सुझाव के थियो त्यहाँबाट आएको सिआइबीले अथवा अन्य आर्थिक अपराधको अनुसन्धान गर्ने निकायहरू कम्पिटेन्ट अथोरिटीले इमिडिएट राष्ट्र ब्याङ्कलाई पठाएर राष्ट्र ब्याङ्कबाट रोक्का गरिसकेपछि कमसेकम त्यो सम्पत्ति बेचेर अर्काको नाममा भएको दुनियाँ भएको अनेक गरेर छन् यहाँ ठाउँहरूले दुनियाँ पैसा पठाएका छन् यहाँ अब किनभने कसले पठाए सबैले सोध्न जाने विषय भएन एकमुष्ट भइसकेपछि त उनले चाहिँ अब आफ्नो चाहिँ अब बाहिर गएर होइन दुनियाँ किन्ने दुनियाँ गर्ने साम्राज्य चलाउने पनि गर्छन् नि त यी फटाहरूले चाहिँ यो अपराधीहरूको के हुन्छ भने मैले त्यही भएर भनेको यो देशलाई सरकारमा बस्ने शासन सत्तामा बस्नेहरूको सरकारमैलाई पनि मुठीमा राख्ने यिनीहरू उद्धत हुन्छ किनभने यिनीहरूलाई फटाइ गर्नका लागि आर्थिक अपराध गरेर कमाएको सम्पत्तिले बाहिर बाहिर मुलुकमा अहिले हेर्नुभयो भने किन राज्यहरू फेलर भए भन्दा यस्तै खालका अपचलन गरेर यस्तै खालको आर्थिक अपराधले यस्तै खालको जकडिएको र जनतालाई चाहिँ सशक्तिकरण नगर्ने क्यापेसिटी इन्हान्स नगरिदिने जनता केही नै बिचरा केही गर्न नसक्ने अवस्थामा पुर्याएर यी फटाहरू यी ठगहरूले चाहिँ यो खालको नेक्सस बनाएर देशै तपाईँका देख्नु कोलम्बियादेखि लिएर ड्रग्सका उ लडदेखि हेर्नुहोस् त ठाउँ ठाउँमा त्यसै गएका छन् नि दक्षिण अफ्रिकाका मुलुकहरू नि यसरी नै बिग्रेर गएका हुन् जनताको केही अधिकार भएन सबै यिनीहरूको मुठीमा चाहिँ अधिकार भएर यिनीहरूको आधारमा नियम कानुन बन्न जाने अवस्थाहरू सिर्जना हुन थाल्यो मैले अघि मैत्री भनेको कारण त्यहाँनिर म आफै स्वयं म त नेपाल प्रहरीको मैले आफैलाई उ गरेँ होइन तर मैले जीवनभर कानुन कार्यान्वयन गरेर मैले भनेको छु मलाई अरूलाई जस्तो जिस्क्याउने काम नगर्नुहोस् मैले साइन गरिसकेपछि यति काम गर्न सकिने काम चाहिँ तपाईँले हेर्नु होला 8 बुँदाहरू त उपलब्धि गर्न सक्ने खालका बुँदाहरू छन् त्यसमा ठुलो एकैचोटि तपाईँले भएकै पैसा पुरै करोडका करोड फिर्ता गर्नुहोस् भन्ने पनि छैन होइन यो जग्गा रोका गरिदिनुहोस् जसले गर्दा अपराधी बाहिर भाग्नु पाउँ र जो अपराधीहरू इमिडिएट त्यसलाई चाहिँ कानुनी कर्ता कस्टडीमा ल्याएर अनुसन्धान गर्नुहोस् भनेपछि यति काम त कानुनले रोकेको विषय पनि त थिएन नि पहिला यति पनि नगर्ने र अहिलेको अवस्थामा मैले तपाईँहरूलाई यसको पछि समस्याको समाधान के चाहिँ हो भने फेरि अर्को यो विकराल अवस्था छ एउटा म यहाँलाई यही तपाईँहरूकै मार्फत नेपाल सरकारलाई पनि म भन्न चाहन्छु जस्तो योभन्दा पहिला तपाईँले हेर्नुभयो भने यो ऊहरू छ नि बााउन्स चेकहरू यस्तो बााउन्स चेक तपाईँको दिने पुरै ठगे पैसा लियो पछि ऊ गएर चेक दिइदियो त्यो बााउन्स छैन पैसै छैन मान्छे त यति पीडित हुने कि अझ त्यो गर्ने चाहिँ यो गुन्डागर्दी शैलीहरू किन त्यतिखेर त नेक्ससै थियो मलाई अनुभव छ अनि उनीहरू के भयो भने 8-10 दस बिसजना भयो गएर चाहिँ गयो चेक सेक बनाएर ऊ दिइदियो अनि छैन चेक दिने पनि छैन पैसा दिने कुरै छैन कहाँ जाने यो कहिले यता जाने भन्छ कहिले उता जाने भन्छ मेरो अधिकार होइन भन्छ भन्दा भन्दा यहाँ मान्छे यति पीडित भएपछि मैले एउटा राखेको थियो प्रहरी चाहिँ पसल थापेर बस्दैन भनेर एउटा राखेको थिएँ मैले त्यति जहाँ जहाँ अपराधी छ जहाँ जहाँ हिडन रूपमा क्राइम गरेका छन् जहाँ आर्थिक अपराधहरू छ यस्तो कुरामा चाहिँ अपराधहरूलाई यो आर्थिक चोर यो फटा यो अपराधीहरूलाई ल्याउनुपर्छ कठघरामा भनेर त्यतिखेर मैले सम्मानित अदालतमा सर्वोच्च अदालतमा गएर तत्कालीन आई साहबलाई पनि मैले जाहेर गरेर गएँ र मैले राखेको थिएँ उपायको बाटो के भने
कमसेकम अहिले एउटा बेन्च खडा गर्दिम, एउटा डेस्क खडा गर्दिम, र कोही ठग चाहिँ गएर त्यो उजुरी गर्यो मलाई त प्रहरीले बोलायो भन्यो भने रिट हाल्न जान्छ, रिट हालेछ त रिट उसले चाहिँ अब यो नगर्नु भनेर आदेश गर्ने अदालतले, मान्छे पीडित भएर मरिरहन त छ, खाने बाटो छैन उसको, परिवारको बेहाली छ, केटाकेटी बेहाली छ, अनि फेरि जान्छ अपराध के भन्छ भने मलाई चाहिँ यो प्रहरीले अधिकारको दुरुपयोग गरेर मलाई चाहिँ बोला भनेपछि यसलाई नबोलाउनु भनेर रिट चाहिँ फेरि अदालतबाट गएपछि अनि त्यो अपराध त झन् अझ ममलाउँदै अपराधी त अझ चाहिँ टाउको उठाउँदै हिँडिबो, यो कुराको अन्त्य गरौँ पहिला एकपटक, त्यसपछि तत्काल यसलाई गरौँ यो रिटलाई, यो त किनभने अपराध गरेकोलाई होइन सजाय दिनेतर्फ जाउनु भनेर त्यो कुराहरू राखिसकेपछि केही आरात भएर मैले भट्टाभट एउटा नीतिगत रूपमा त्यो एउटा तयार भएर भट्टाभट चाहिँ हुने जतिलाई पुरै उहरू सेलले गठन गरेर कारवाही सुरु गरिहाल्थ्यो, कन्टिन्युएसन हुनुपर्छ, तर त्यसलाई सधैँ त्यही मात्र नभएर कानुनमै स्पष्ट रूपमा चाहिँ त्यसलाई प्रावधान कानुनमा पनि राखिदिनुपर्छ उल्लेख गर्नु, त्यसलाई त धेरै समय लाग्ने भने होइन, नियम कानुन राम्रा कुरा बनाउन त जनताले स्वागतै गर्छन् नि, यहाँ नराम्रो काम गरे हुनाले पो मान्छेको होइन गाली गर्न जाने हो त, राम्रो काम गरेको कुरा त तपाईँले त राम्रै भन्नुहुन्छ, मलाई त अनुभव छ फेरि तपाईँहरू यहाँ बसेर गरे होइन, एकपल्ट भन्नु होला तपाईँको आफ्नो धर्म हुन्छ आफ्नो व्यावसायिकता हुन्छ यसो कानेर भएन भने त्यो कुरो स्वाभाविक नीतिगत रूपमा, तर राम्रो काम सबै निकायहरू बसौँ राज्य एउटा दरोसँग बसौँ प्रस्तुत हौँ आफ्नो नेपाली जनताको नेपाली आफ्नो देशको इज्जत बचाउँ राष्ट्रको इज्जत बचाउँ सबैका हक अधिकार संरक्षित गर्न लागौँ, यहाँ त पीडकहरू पनि अनि बाघ बनेर यहाँ चाहिँ बाहिर निस्कने अनि यसैमा भएको छ, अब तपाईँले अघि भन्नु राजनीति यसमा छ भनेर म त्यसमा केन्द्रित यहीसँग सम्बन्धित कुराहरू, किनभने तपाईँलाई अहिले लाग्ला फेरि धेरै कुरा गर्न म कसैको प्रवक्ता भएर नि आएको छैन, म कोही प्रवक्ता पनि होइन, तर सहकारीको विषयमा केन्द्रित रहेर तपाईँका विषयहरू छन् भने यसमा चाहिँ यहाँहरूको केही छ भने सोध्नु होला, किनभने हामी जेमा छौँ त्यसमा फोकस गरौँ, समस्या समाधान गर्दै जाउँ, कुन कुन समस्यामा कहाँ कहाँ जानुपर्छ त्यसमा विषयगत कुराहरूको बोल्नुपर्ने कुराहरू उसमा हामी जाउँला, हस् यहाँलाई त्यो अनुरोध गर्न चाहे केही छन् भने म छैन होइन हजुर हजुर प्रहरी प्रशासन चुक्ने मैले अघि भने नि प्रहरी प्रशासनको प्रवक्ता पनि होइन म, मैले त्यहाँ के गरेँ भनेर सबै बुझ्न त गाएँ, तर सरसर्ती हेर्दा के जुन तपाईँहरूको देखेको मैले पनि सुनेको त्यहाँ हिजो बदमासी गरेकाहरू कोही छन् भने तिनलाई पनि कानुनी कठघरामा ल्याउनु पऱ्यो, तिनलाई पनि हतखडी लाएर ल्याउनु पऱ्यो, सबैलाई छोडिदिने नचाहिने काम गर्दैनलाई भयो भने त अनि त्यस्तै काम हुँदै जान्छ, तसर्थ हिजो गरेका भएका नियमहरू कानुनहरूलाई कार्यान्वयन नगरिकन जुन उदासीनता देखाइयो जसले गर्दा आम रूपमा यत्र मानिसहरू प्रताडित भए पीडित भए मरणान्त अवस्थामा छन् औषध उपचार छैन भने उनीहरू जवाफदेह हुनुपर्ने, त्यसकारण यो ज जसले यसरी गरिदिएको छ उनीहरूलाई पनि अकाउन्टेबल गराउन जरुरी छ र बाँकी कुराहरू मिल्दै जान सक्छन् मिल्छन्, तर के भने यसमा तत्काल आन्दोलनरत छ, आन्दोलनले लिइसकेको रूपको कसैले कसैलाई अनियन्त्रित रूपमा गयो भने यसको जिम्मेवार त सरकारी पक्षले लिनुपर्ने हुन्छ, त्यसकारण तपाईँले आज राख्नुभएको विषयवस्तुहरूमा अब विद्वान फेरि मलाई अर्को चाहिँ के लाग्छ भने तपाईँले त यहाँ बोलाउनु भयो हाम होइन हामीलाई केही कुराहरू अनुभवको आधारमा, अब म नै भयङ्कर विज्ञ पनि होइन फेरि, तर सामान्य यति कुरा गरिदियो भने योहरू राहत हुन्छ, पीडितले अरू पैसा मागिरहेको छैनन् नि आफ्नो पैसा राखेको पैसा मागिरहेछ उनीहरूको नैसर्गिक अधिकार हो, बाँकी र तपाईँले किन राख्नुभयो भन्ने विषयहरू कहिले कहिले आएर सुनिँदो रहेछन्, जो मान्छे पीडित भइसक्यो तपाईँले किन त्यहाँ राख्नु, अब नेपाल सरकारले चाहिँ त्यहाँ दर्ता गरेर यसले चलाउन पाउँछ भनेर राखेको छ, चलाएपछि यति ब्याज आउँछ भनेर भनेको छ, राज्यको नोटिसमा छ भनेपछि उसले त राख्छ त हो त, एउटा घरखेत बेचेर तपाईँको यहीँ धेरै जसो काठमाडौँकै रहेछन् अझ बढी घरै मात्र राखेर पनि एउटाको 11 करोड राखेको घर बेचेर केही आउला किनभने बुढेसकाल भयो, भएपछि त्यो राखेर के होला त्यसैबाट कमाउँदै खुवाउला भने अहिले त तपाईँको सहयोगको रुपियाँको पनि नभएको अस्ति मात्रै संसदीय छानबिन समितिमा उहाँले प्रस्तुत गर्नुभयो, र मैले यी कुराहरू चाहिँ हामीले सम्बन्धित ठाउँहरूमा पनि दिएछौँ सरकारको पनि ऊ तपाईँहरू मार्फत अझ बढी झकझगाउने कामहरू यहाँले राखिदिनु होला, समस्या समाधान गर्न गाह्रो विषय होइनन् तर यसमा एकदम
असल नियतका साथ आफूलाई दिएको जिम्मेवारी सम्पूर्ण निकायले कम्पिटेन्ट अथोरिटीहरूले यसलाई मेरो काम हो मैले यसकारण म यसमा दोहोरिएको छु मलाई नेपाल सरकारले दोहोऱ्याएको छ नेपाली जनताको म सेवाको लागि म यहाँ दोहोरिएको हुँ भन्ने सोचका साथ सबै कर्मचारीहरू मैले भनेको थिएँ अस्ति मन्त्रीजीको अगाडि जाने गएर ऊ गरेर टालटुल बनाए मन्त्रीलाई खुसी बनाए पठाए त्यो सहसचिव र सचिव भन्नु त आफूले जागिर भएर लोकसेवा गरेर आएको मान्छे त अड्नु नि यहाँ यत्रो चाहिँ भइसक्यो साइन गरिसक्यो उहाँ र भनिसक्नु भएको छ यसरी राख्नु भएको छ यस्तो जथाभावी उता गर्न हुन्न भन्न सकिन्न के जागिर खाएर अनि त्यसमा के आनन्द होला त त्यसकारण एक त आफैमा पनि भनौँ न हाम्रो पुण्यदेखि नामै छ पुण्य कमाइन्छ राम्रो काम गरिदिँदाखेरि भने अर्को त आफ्नो जिम्मेवारी आफ्नो कर्तव्य बोध गरेर गर्नुपर्ने कुरालाई नि अर्कालाई फेरि तपाईँ हामी विज्ञहरू भनिरहनु पनि ए तैँले सिकाइस् नि भन्नु तर भएका कानुन जानेको कुरा राम्रो नियतले काम गरिदिनुहोस् समस्या समाधान हुन्छ र अब बाँकी र एउटा चाहिँ के भने यो दीर्घकालीन रूपमा जानको लागि चाहिँ अघि मैले त्यो आयोग चाहिँ कम्प्राइजिङ डिफ्रेन्ट उहरू राखेर यसलाई पनि जसरी हामीले त्यो पहिला विगतमा प्र्याक्टिसहरू गरियो र मलाई अर्को लागेको तपाईँहरू मार्फत दुई मिनट एउटा लिएर तपाईँहरूसँग बिदा हुन चाहन्छु यो जस्तो मिटर ब्याजीको अवस्था त्यस्तै चाहिँ आन्दोलन भएपछि म त्यतिखेर प्रहरी महानिरीक्षकै हुँदाको अवस्थामा पनि त्यहाँ मैले सुझाएको थिएँ किनभने ठगी गरेको छ त्यहाँ महिला हिंसा पनि गरेको छ उत्पीडकहरू पनि छन् उनीहरूलाई त अरू कानुनले पनि अट्र्याक्ट गर्छ सम्बोधन गर्छ भने अरूमा राख्दै गरौँ यो ठग र पठाहरूलाई भाग्ने उम्कने नदिउँ किनभने ओपन बोर्डर छ कुनै पनि हाम्रो उसमा चाहिँ यहाँ तत्काल थाहा पायो भने ओपन बोर्डर क्रस गरेर जान साथ त यहाँ त सरकारको उसमा पनि कस्तो भयो भने व्यक्तिगत कुरामा कसका चाहिँ बढी सक्षमता छ भन्ने खालको देखिन थाल्यो किनभने कानुनले पनि इक्विप्ड गरेर समय सापेक्ष कानुन नबनाउने अनि यहाँ गर्ने पनि व्यक्तिगत उसको आधारमा मात्र क्षमताको आधारमा काम हुने भएपछि जनता त सधैँ पीडित हुने भएन त्यस कारण तत्काल यसलाई भाग्न उम्कन गर्न नपाउने गरी यो कामहरू गर्नुपर्छ र डिफ्रेन्ट खालको एउटा बेन्च बनाएर यसैलाई नै सहकारी प्लस आर्थिक अपराधमा जोडिएका विषयवस्तुहरूलाई नै सम्बोधन गर्ने गरेर एकपटकलाई त्यो खालको चाहे अध्यादेशबाट ल्याउँ चाहे पारित गरेर ल्याउँ चाहे कानुनी रूपमा नीतिगत कुरामा सहमति गराएर हरेक निकायहरू बसेर चाहिँ निकायहरूका आफ्ना आफ्ना चाहिँ जिम्मेदारी दायराहरू छन् नि सबै एकै ठाउँमा बसेर त्यो खालको एउटा बेन्च खडा गरेर यसका लागि समाधान गर्नका लागि फटाफट अनि एउटा पठायो तपाईँलाई राष्ट्र ब्याङ्क भने राष्ट्र ब्याङ्क कतिसम्म बस्ने महिना दिनसम्म र रोकिराख्ने समस्याग्रस्तले हेर्न छान्नु पऱ्यो भने चार महिनासम्म राख्ने अनि कहाँ अपराधी हुन्छ यो त सो त भगाउने खालको नियम कानुन खालको रा बसाएर होइन यी लुपोल्सहरू छन् र अर्को अब कालान्तरमा गर्ने चाहिँ के हो भने मेरो सुझाव यो सिन्सियर सजेसन्स यसरी जनतालाई पीडित राख्ने होइन एउटा आर्थिक उसमा सिआइबी जो नेपाल प्रहरीको त्यहाँ एउटा सक्षम एउटा ऊ छ सिआइबीलाई नै आर्थिक अपराध अलिक बढी इक्विप्ड गराएर त्यो डिभाइसेसहरू बढी राखेर यसलाई चाहिँ फुल उसमा कारवाही गर्न सक्ने गरी किनभने प्रारम्भिक अनुसन्धान गर्ने विभागले सहकारीले पठाउँदासम्म त कुर्नु पऱ्यो त्यतिखेरसँग गइसकेपछि अनि प्रहरीले पक्रेन भन्ने पनि छ फेरि अब पुगिसकेका हुन्छ अनि उसले पनि आफ्नो क्षमताले प्रदर्शन गर्दा गर्दा नसक्ने त्योभन्दा अगाडि नै नियन्त्रणमा राख्न सक्ने खालको त्यो व्यवस्थाहरू मिलाएर यी सबै आर्थिक अपराधीहरू यो जर्जर देशको इकोनोमीलाई समेत ध्वस्त बनाइरहेछन् यी अपराधीलाई कानुनको कठघरामा कस्टडीमा हाल्न जरुरत छ एसर्टिभली लाग्नुहोस् एग्रेसिभली जान जरुरी छ कानुन कडाइका साथ कार्यान्वयन गर्न हुन अनुरोध गर्दछु अब नहुँदा त यसको अब भने त आन्दोलन हिजो पनि चलिरहेको थियो अब पनि कुनै उसमा छ होइन अब हेरौँ यो आठ बुँदे सहित आएको खण्डमा हामीले नि यसलाई चाहिँ राम्रो गरोस् त जनताले न्याय पाउन् भन्नेमा हामी चाहिँ लागेका छौँ अब हाम्रो तर्फबाट तपाईँहरूको तर्फबाट गर्ने त हाम्रो सहृदयताका साथ एउटा चाहिँ होइन जानेको कुरा देखेको कुरा यिनै कुराहरू त हामीले सुझाउने हो यति भन्दै तपाईँहरूको आइँदैन भने मैले त्यस कारण त मैले तपाईँहरूको मेरो अनुभवले कसै पनि व्यक्तिगतप्रति हामी गएको होइन तर जसले बदमासी नचाहिने गर्यो भने यसका उसको एक्सनका विरुद्ध उसले डिड गरेको नचाहिने रङ डिडका विरुद्धमा त बोलिदिनु पऱ्यो नि भनेर मैले यो पहिलाको अनुभवमा यस्ता थिएन यहाँ हाम्रो पनि त ओपन बोर्डरमा कति गएको छ तपाईँले हेर्नु म त बोर्डर साइडमा धेरै चाहिँ बसेर काम गर्दाखेरि कस्ता कस्ता कामहरू भएको छन् अब मैले सबै मेरै मुखबाट यसलाई ल्याएँ भन्ने नपार्नुहोस् होइन तर त्यो मैले अघि भने त इन्फर्मल अनौपचारिक हाम्रो बाध्यता हाम्रो राज्यको पहुँचको कुराहरू हाम्रो नीति नियमले बाँधिएका विषयहरू छन् त्यहाँ तर कति कमजोर प्रस्तुत हुने भनेर कमजोर देखाउने पनि त सरकारी संयन्त्रबाट बोल्नेले होइन नि त त्यति काँचोपन त्यति चाहिँ होइन विवेकहीन विवेक सुन्न जस्तो चाहिँ भएर
प्रस्तुत हुनुहुन्न। सरकार चुक्ने र आइजीलाई सोध्नुहोस्, तपाईँले त यसो गर्ने भन्नुभएको थियो किन भएन भनेर। है अब हामीले हामी हुँदाखेरि हामीले त फेस गरेर तपाईँहरूसँग भनेर गएका हौँ। त्यही कुराहरू चाहिँ नै अब राज्यलाई चलाउने कुरा भने अभिभावकीय भूमिकामा राज्य त्यो दायित्व सम्झेर जानुपर्छ नि। छोटो सानोको कुराले त यहाँ अर्को कुरा यहाँ इग्नाइट हुन्छ, आन्दोलित हुन्छ, अनि त्यसको चाहिँ ऊ जवाफदेही कसले दिने? त्यस कारण भनेको जवाफदेहीपूर्ण तरिकाले अभिभावकीय भूमिकामा बसेकोले त्यो चाहिँ होइन रोल चाहिँ अदा गर्नु पऱ्यो नि त, भूमिका निर्वाह गर्नु पऱ्यो नि। अब आइजीहरूले गरेको विषय मैले पनि सोधेको छु अस्ति, मैले यो कुरा अस्ति पनि एउटा उसमा के मन्त्रीज्यूको उसमा आउँदा कस्तो रहेछ हामी कहाँ भने तपाईँले पनि देख्नु भएको छ। सत्तामा भएन भने सबै कुरा म उनीहरू गरिदिन्छु भने जस्तो गर्ने, अनि भएपछि त यस्तै छ गाह्रो छ भन्ने त्यसैलाई टाल्छु, यस्तै त छ नि। त्यही भएर त मैले राजनीतिमा तपाईँले जे बुझ्नुभयो सोध्नुभयो कुरा सही हो, उहाँले पनि लागेर गर्नुपर्छ। पहिला चाहिँ एकदमै गरि नै हाल्छु भनेर भनिदिने होइन, भर्मदु प्रयासका साथ हामी यहाँ छौँ भन्नु पऱ्यो भन्ने मान्छेले नि कहाँ लोकेसन भन्नु भएन होइन, गर्ने प्रहरी सङ्गठनले नि जवाफदेहीपूर्ण हिसाबले जान्छ किन, तपाईँ हामी सबै समग्रको हो नि त्यो प्रहरी सङ्गठन, कोही एउटा अमुक गृहमन्त्रीको हो र सङ्गठन प्रहरी भने, त्यो त कानुन कार्यान्वयन गर्ने, कानुन बनाइसकेको कार्यान्वयन गर्ने हो, त कानुन बोकेको हुन्छ त्यसले भएको होइन र। सरकारमा म बसेको बेला मजाले सोध्नुहोस् म मजाले भन्छु, तर के भन्न सक्छु भने राइट मैले बुझिसकेँ, म आउँदैछु तपाईँले भनेको कुरामा। अब राज्य उसमा अहिले मैले भने नि दुईपटक चाहिँ हामी मिटिङमा बोलाउनु भयो, अहिले सचिवज्यूले नि हिजो फोन गर्नुभयो मलाई, ढाँटे पनि केही छैन। हेर्नुहोस् अहिले जुन नयाँ सचिव आएपछि चाहिँ फोन गरेर यो पर्छ मिलाउँछ है पोखरा छु भने, अब ठिकै छ त्यो मिलाउन त गर्नु पऱ्यो नि त, सहमति कार्यान्वयन गर्नुहोस्। मलाई धेरै कुरा नि राखेको थिएन मैले, आठबुँदे सहमति सरकारको त निरन्तरता, सरकार भनेको त अभिभावक, चाहे जोसुकै सरकार आए पनि हिजो गरेका राम्रा पक्षहरूलाई निरन्तरता दिने, राम्रा कुरालाई अनुसरण गर्ने, नचाहिने कुराहरूलाई करेक्सन गर्नुपर्ने जानुपर्ने हो। तर यहाँ मेरिटमा भन्दा पनि ब्लेम गेममा चल्यो नि त, धेरै ब्लेम गेम चल्ने छ, अनि कसरी हुन्छ एकदम चाहिँ होइन सेलिब्रेटी भएर भे गर्दै पछि चाहिँ तपाईँको त्यहाँ त गजब भयो, यो त गजब छ, यो त गजब भन्न सक्ने रहेछ भन्ने पनि छ, चलिरहेछ। त्यस कारण यी कुराहरू प्र्याक्टिसमा जे कुराहरू गर्न सकिन्छ भन्ने विषयहरू चाहिँ जनताको अगाडि ल्याउनु पऱ्यो, ढाँटेर मात्र सधैँ राजनीति गर्ने विषयमा जानु भएन। अब अहिले गृहमन्त्रीज्यूलाई हाम्रो शुभेच्छा छ, राम्रो ऊ छ, गर्नुहोला जुन किसिमको हिजो गर्नुभएको थियो, केही समय अहिले आउनुभएको छ, भर्खर नयाँ छु पनि भन्दै हुनुहोला अब, तर यी कामहरू त गर्नु पऱ्यो नि त अब, किनभने दुईवटा पार्टीकै ठुलै पार्टीको सरकार उसमा छ, संवेदनशील भएर अगाडि बढ्नु हुनु चाहिँ म यसै भन्दा आह्वान पनि गर्छु, अनुरोध पनि गर्छु। पूर्व गृहमन्त्री रवि लामी छानेले यो संसदीय छानबिन समितिको बैठकमा नाइ मलाई थाहा छैन भन्ने जवाफ दिनुभयो, उहाँले यो सहकारीमा जुन ठगी भएको छ त्यसको जिम्मा लिनुपर्छ कि पर्दैन, के लाग्छ? यो यता त थिएन भनिहाल्नु भयो, ठिक छ, मलाई यसमा केही छैन। म नि 30 वर्षसम्म अनुभव काम गरेर दुःख गरेर कमाएको फुली कमाएको फुली है, फेरि खाना गा मात्र होइन, म त भन्दिनँ त्यो त्यो कमाएको फुली चाहिँ त्यो प्रहरी मानिसक दुःख गरे नि त, इन्सपेक्टरदेखि आइजी हुँदा छ कति चाहिँ सङ्घर्ष भएर भएको प्रहरी महानिरीक्षक भन्दा नि गर्व हुन्छ। फेरि जहाँ गयो नि यो पूर्व प्रहरी भन्ने महानिरीक्षक भने त छुट्दैन, सांसदै भोलि मन्त्री नै गृहमन्त्री नै भएर अझ के भइएछ भने त्यो त तपाईँको चाहिँ नि त्यो पूर्व प्रहरी महानिरीक्षक त भन्छ हामीलाई,